राजनीति नभन्नु दलालै शब्द प्रयोग गर्नु, सबैभन्दा ठुलो दलाल कोही छ भने प्रचण्ड नै हो। उनले कहिले पनि जुन मुद्दा लिएर आएको थियो त्यो मुद्दामा कहिले पनि छैन, उनी बारम्बार उनलाई सत्ताको भोग चाहिन्छ, आफ्ना वरिपरिका मान्छेहरूलाई सत्ता चाहिन्छ, त्यसको लागि उनी जे पनि गर्न तयार छन्। यिनीहरूले जनतालाई हेर्नुहोस् यति पीडा दिएका छैन, केही पनि गर्दैन, यिनीहरू खानी लुट्ने बाहेक अरू केही पनि गर्दैन। प्रचण्ड त्यो त स्वतन्त्र नाम हटाइदियो हुन्छ उहाँहरूले, महालज्जास्पद नाम स्वतन्त्र, नामको बेइज्जती हो यो त। लोकतान्त्रिकमा बरु होला कहिले काहीँ, तर स्वतन्त्र शब्द प्रयोग गरिएको पार्टीमा महामन्त्री जस्तो पदको व्यक्तिले प्रतिवेदन सार्वजनिक गरौँ जनतालाई भन्दाखेरि त्यहाँ टेप लगाउनु पर्ने अवस्था आउँछ, पब्लिक नगरौँ भन्ने अवस्था आउँछ भने त्यो त आउँछ नि। हेर्दै जानु न, केपी ओली पनि त्यही भनेर आउने हो 84 देउवा पनि त्यही भनेर आउने हो, प्रचण्ड पनि त्यही भनेर, मेरो अन्तिम पटकको चुनाव हो यसपछि म सन्यास लिन्छु भनेर आउँछन् यिनीहरू। र जनता फेरि पागल छन्, जिदाइन्छन् त यिनीहरूले, यत्रो देश लुटिसके यिनीहरूलाई त अब अन्तिम पटक हो त, यिनीहरूलाई अहिले जेल हाल्नु पनि लाग्दैन तपाईँलाई। अर्थात् सडक सुनसान छ, सडकमा कसैले पनि आवाज उठाउँदैन, सदनमा पनि प्रतिपक्ष नै छैन भनेदेखि त्यो त कहाँ लोकतन्त्र भयो त नि, कहाँ प्रजातन्त्र, कहाँ डेमोक्रेसी भयो त, त्यो त मिलेर खानी भइगयो त नि। त्यो भएर त्यो तपाईँहरू भगवान् होइन के, तपाईँको दुई चारजना वरिपरिकाले भनेको भरमा राजनीति गर्ने सामान्य सेवक हो नि। प्रचण्ड त फेलियर भइसक्यो नि, उहाँले गगन थापालाई त्यत्रो आरोप लाउनु भएको होइन संसदमै, 18 करोड यति करोड उति करोड होइन, उहाँहरूको त दोहोरी नै चल्यो, म राजनीतिबाटै सन्यास लिन्छु के भन्दै। इलाममा जनताले दिएको मत एउटा स्वतन्त्र उभिएको व्यक्तिभन्दा राज्यसभाको कम छ, त्यसमा त दुईमा छैन, त्यो त जनताले दिएको मेन भोट हो। राज्यको सूचना बेच्ने संसदमा बोल्नु भएको होइन, अनि गृहमन्त्रीले राज्यको सूचना बेच्ने मान्छेलाई छोडिदिने, भोलि उस्तै पर्नु भयो भने लुरुक्क परेर त्यो रुजेको बिरालो जसरी काङ्ग्रेसको सरकारमा जानुहुन्छ, हेर्दै जानु नि रविजी। आजको विशेष कुराकानीमा हामीसँग युवा राजनीति विश्लेषक यजवी खत्री हुनुहुन्छ। सर नमस्कार, स्वागत छ। नमस्कार, धन्यवाद। असार 15 सँगसँगै देशको राजनीतिमा एउटा निकै ठुलो छाल आयो, एकातिर भएको सत्ता अर्कोतर्फ पुग्यो। नेपालको राजनीतिमा अहिलेको वर्तमान समयका सबैभन्दा चतुर खेलाडी प्रचण्ड मानिन्थ्यो, किनभने 32 सिट लिएर पनि प्रधानमन्त्रीको कुर्सी यताबाट उता सारेर आफ्नो हातबाट उम्किन दिएका थिएन। तर यो पटक प्रधानमन्त्रीको कुर्सी प्रचण्डका हातबाट लगभग उम्किने निश्चित देखिएको छ। तपाईँले यो घटनाक्रमलाई कसरी लिनुभएको छ? अब असार 15 जोड्नुभयो तपाईँले, नर्मली अब नेपालका नेताहरू दैजिउरे प्रवृत्तिमा चाहिँ 1 नम्बरमा छन्, प्रचण्ड हुन्, केपी हुन् या देउवा हुन्, जो पुराना खेलाडीहरू 1 नम्बरमै छन् दैचिउरे प्रवृत्तिमा। अहिले त अलिअलि त्यो गन्ध नयाँ साथीहरूमा पनि आउन थालेको छ। त्यो दैचिउरे प्रवृत्ति असार 15 सँगसँगै आयो, जनताले पनि त्यसलाई नियालेका छन्। र यो अहिले चलेको खेल होइन, यो पहिल्यैदेखि चलिराखेको हो। यिनीहरू कहिले यता घरि उता, ओल्ला घरका नले पल्ला घर सरे भने जसरी यिनीहरूले बारम्बार घुमिफिरी सबै सांसदलाई मन्त्री बनाउने योजना मात्र हो यो चाहिँ, भएका जति सबै सांसदलाई जो जसलाई अब आएका छन् पालै पालो सुटकेस असुल लिने र उनीहरूलाई मन्त्री बनाउने, त्यो बनाउँदा एउटै प्रधानमन्त्री एउटै सरकार रहँदा सम्भव हुन्न, सरकार फेरिदिइसकेपछि त मन्त्री फेर्न पाइयो, त्यसैको लागि मात्र हो यो। अहिले हुन चाहिँ जनताको लागि देशका लागि केही पनि होइन यो। प्रधानमन्त्री प्रचण्डले सधैँ भन्ने गर्नुहुन्थ्यो प्रचण्ड भाचिन जेलसम्म उथलपुथल भइरहन्छ, तर यो पटकको उथलपुथल प्रचण्डले गर्नु भएन, यो पटकको उथलपुथल देउबाले गर्नुभयो, प्रचण्डलाई बाइकट गरेर गरियो यो उथलपुथल। अहिले झट्ट भन्नुपर्दाखेरि सिधा सिधा भन्नुपर्दा प्रचण्डलाई बाइकट गरेर गर्न खोजिएको उथलपुथल भन्ने छ, तर अझै 1 महिना समय छ। फेरि हेर्नुहोस् यो राजनीति हो, यहाँ रातारात परिवर्तन हुन्छ हो, त्यो भएर ठ्याक्कै भन्न सकिन्न। म चाहिँ अझै पनि यो नेपाली जनताले विश्वास, तर यिनीहरूको भित्री सहमति छ, भद्र सहमति यी नेताहरूको, लुटेर पाले पालो खाउँ हामी, खानी भएपछि लुटेरै लुटेर आउने, हेर्नुहोस् पालै पालो लुटेर खाउन भन्ने चाहिँ यिनीहरूको सहमति छ। अब त्यसमा कसले कता भन्ने त त्यो पालै पालो गर्दा कसको पालो भन्ने होला नि त, त्यो पालोमा कहिले कसलाई बाइकट गर्ने, कहिले कसलाई होइन इनपुट गर्ने, त्यो उनीहरूको होला, त्यही नै देखिन्छ। प्रचण्डको चाहिँ पालो पुगेको देखियो होइन, पुगेको जस्तो भन्ने हुन्न, उहाँ पनि अब सत्तामोही हुनुहुन्छ, कहिल्यै सत्ता नछोड्ने, गणतन्त्र आएदेखि सत्तामा बसिरहन चाहने मान्छे हो,
राष्ट्र सहमतिको कुरा आउँछ कतै यही सरकारमा प्रचण्ड जाने त होइन भन्न सकिन्न, त्यो पनि भन्न सकिन्न। हेर्नुहोस् ऊ सरकार बाहिर त बस्नै हुँदैन, उनी उहाँ त झन् बुहारी साथै मलाई भित्ता पुर्याउँछ कि भन्ने डर समाजको सबैभन्दा ठुलो घोटाला काण्ड हो क्यान्टोनमेन्ट काण्ड। त्यो काण्डलाई चेप्दियो भनेदेखि त उहाँको सबै सिद्धिन्छ भन्ने प्रचण्डजीलाई डर छ, त्यसले गर्दा उस्तै परे पनि यसमा पनि जानुहुन्छ उहाँ। पछिल्लो समय एउटा हल्ला चलेको छ, अब प्रचण्ड त्यतिकै बस्न सक्दैन, प्रचण्ड यस्तो खेलाडी हुन्, उनले ल्याएको गणतन्त्र कतै आफ्नो हातमा सत्ता नभएपछि राजालाई जाउने त होइन भनेर पनि एक किसिमले विश्लेषण भइरहेको छ, तपाईँलाई के लाग्छ? अब गणतन्त्र प्रचण्डले ल्याएको भन्ने चाहिँ त्यो हो, एक किसिमको युद्धको नेतृत्व गरे उनले, तर यो गणतन्त्रको लागि नै भनेर मात्र गरिएको थिएन हो, खोज त आउँछ भन्ने पनि थिएन, जनआन्दोलनको अभिलाषा पनि त्यो देखिएको थिएन, तर केही हदसम्म प्रचण्डको भूमिका छ नेपालमा गणतन्त्र आउनमा, भलै बाहिरबाट त्यो निर्देशित होस् हो वैदेशिक शक्तिबाट परिचालित भए पनि केही हदसम्म उनको भूमिका छ, र अब उनी चुपचाप बस्छन् बस्दैनन् भन्ने कुरो त केही समय कुर्छन् उनले पनि, पालै पालो खाने भन्ने छ नि त यिनीहरूको, हेर्दै जानुहोस् न, अहिले केही बोल्दैन उनी, चुपचाप बस्छन् अनि आ पालो कसको हो त्यसको पालो सकेपछि फेरि एउटाले आन्दोलन गर्ने अर्कोसँग अर्को मिलेर गर्छन्, उस्तै परे प्रचण्ड यही सरकारमा जान्छ, लाज शरम भन्ने त छैन नि त यिनीहरूलाई, त कहिले पनि देखिँदैन त्यो त, त्यो हल्ला चले यस्तो राजासँग जाने सम्भावना तपाईँ देख्नुहुन्छ कि? प्रचण्डको त्यो चुलबुले पारा भनौँ न होइन, बचपन राजनीतिमा उनले बारम्बार देखाइरहन्छन्, कहिले काहीँ जिब्रो चिप्लियो पनि भन्छन्, त्यसले चाहिँ नहुने भन्ने चाहिँ हुँदैन है, प्रचण्डको केसमा चाहिँ उनी होइन एनी टाइम उनी जताचुकै स्लिप हुन सक्छन्, त्यो भएर भन्न सकिन्न, तर त्यस्तो नहोला, त्यस्तो नगर्ला कि। तर यति बेला सामाजिक परिवेशमा के चर्चा छ भने, प्रचण्ड उदायसँगै सुरु भएको गणतन्त्र यति बेला एक किसिमले असफल भयो, र उहाँले नै नेतृत्व गरेर ल्याएको सङ्घीयता पनि एक किसिमले असफल भयो, त्यो असफल भइसकेपछि अब प्रचण्ड नायक हुनुपर्छ भने आफूले ल्याएको गणतन्त्र राजालाई बुझाएर प्रचण्ड नायक हुनुपर्छ भनेर विश्लेषकहरूले भनिरहेका छन्, तपाईँले चाहिँ त्यो नगर्लान्, मलाई जहाँसम्म लाग्छ प्रचण्डले गणतन्त्रलाई बिसाउने राजा ल्याउने काम नगर्लान्, ल्याएको खण्डमा चाहिँ फेरि भोलिपल्ट सबैभन्दा पहिला जेल कसैलाई हालिन्छ भने प्रचण्डलाई हालिन्छ, किनकि राजा फर्काउँदाखेरि प्रचण्डलाई त्यो डर छ, हेर्नुहोस् है, राजतन्त्रसँग सबैभन्दा डर कसैलाई छ भने प्रचण्डलाई नै छ, किनकि उनको त सबै मुद्दाहरू उठ्छन् राजतन्त्र फर्किएको खण्डमा, त्यो भएर प्रचण्डले त्यो गर्दैनन्, तर संविधान संशोधन लगायतका कुराहरूबाट उस्तै पऱ्यो भने बरु इभन काङ्ग्रेसकै पनि त्यो एजेन्डा थिएन, एमालेकै पनि थिएन गणतन्त्र ल्याउने, उनीहरूले चाहिँ बहुमत पुर्याएर दुई तिहाई पुर्याएर संविधान संशोधन गरेर ल्याउन चाहिँ सक्छन् बरु, अब त्यो डरले उनीहरूले ल्याउँछन् कि भन्ने डरले पहिल्यै उछिटिएर प्रचण्ड पुग्यो भने चाहिँ भन्न सकिन्न, त्यो डरले, किनकि डरले चाहिँ कहिलेकाहीँ मान्छेलाई हतार हतार कुदाउँछ, प्रचण्ड त्यसमा फेरि चलाक पनि हुन् चतुर छन् उनी, त्यो कारणले भन्न सकिन्न, तर वेट एन्ड सीमै हो, एक महिनासम्म उनले राजीनामा पनि दिन्न भनेका छन्, फेस गर्ने पक्षमा छन्, एक महिनासम्ममा प्रचण्डले केही न केही उथल पुथल चाहिँ गर्छन् है भनेर पनि जनताहरू शङ्का गरिदिएका छन्, सन्देह गरिदिएका छन्, त्यो गर्दैन, केही पनि गर्दैन यिनीहरू, खानी लुट्ने बाहेक अरू केही पनि गर्दैन, प्रचण्डले, प्रचण्ड त फेलियर भइसक्यो नि, प्रचण्ड त पहिलो संविधान सभाको चुनावमा आएको बहुमत जुन दिनमा उनले बिस्तार गुमाउँदै गए त्यसपछि पनि उनले केही नहेर्ने, कहिले पनि जनताको नसुन्ने, प्रचण्डको मुद्दा त जहिले पनि सर्वहारा नागरिक सर्वहारा जनता थिए नि त, तर भुइँ मान्छेको मुद्दा, भुइँ मान्छेको मुद्दा थियो, तर ती भुइँ मान्छेहरूलाई त उनले पुरै लत्याइदिइसके, उनी त सबैभन्दा ठुलो दलाल कोही छ भने यो देशमा प्रचण्ड हो, सबैभन्दा ठुलो दलाल, राजनीति नभन्नु दलालै शब्द प्रयोग गर्नु, सबैभन्दा ठुलो दलाल कोही छ भने प्रचण्ड नै हो, उनले कहिले पनि जुन मुद्दा लिएर आएको थियो त्यो मुद्दामा कहिले पनि छैन उनी, बारम्बार उनलाई सत्ताको भोग चाहिन्छ, आफ्ना वरिपरिका मान्छेहरूलाई सत्ता चाहिन्छ, त्यसको लागि उनी जे पनि गर्न तयार छन्। एमाले जुन बेला प्रचण्डलाई काखी च्यापेको थियो त्यति बेला एमालेको अध्यक्षले भन्नुभएको थियो यो समीकरण चुनावसम्म रहन्छ है भनेर, तर चार महिना पनि पुरा हुन नपाउँदै समीकरण परिवर्तन हुनुको पछाडिको कारण चाहिँ के हुनसक्छ सर? यो मैले अघि नै पनि भने, हेर्नुहोस् यसको मेन रिजन भनेको त्यति हो, यिनीहरूभित्र एक किसिमको सहमति छ, तेरो यति बहुमत आयो, मेरो यति बहुमत आयो, मेरो यति मत आयो, भागभन्डा गरौँ न भनेर यिनीहरूले गरेका छन्, अब त्यो भागभन्डामा जो सत्तामा हुन्छ त्यसले त सर्लक्क छोडिदिने भन्ने त हुन्न, अनि टुक्रिदिने फेरि अर्को ल्याउने यसरी गरेका हुन् यिनीहरूले,
यो त्यो बच्चाले गुलेली खेलाएको त्यो गुच्चा खेलेको जस्तै हो कि यिनीहरूको राजनीति अहिलेको. यिनीहरूलाई समृद्धिको चिन्तै छैन. हामीलाई चाहिएको त समृद्धि हो, विकास. अहिलेको तपाईँ हेर्नु न बजेट हेर्नुहोस् त, बजेटमा कहीँ छ समृद्धिको कुरा? छँदै छैन. त्यो सडक बन्नु मात्र समृद्धि होइन. हो सडक चाहिन्छ, तर त्यो मात्र त समृद्धि होइन नि त. निश्चय पनि रोजगारी चाहिएला हो, युवाहरूलाई केही आशा देख्नु पर्ला, उद्योग व्यवसाय क्षेत्रलाई पनि विकास गर्नु पर्ला. त्यता चाहिँ कति पनि ध्यान छैन. त्यस अर्थमा यिनीहरू सत्तामा बस्न पाए पुग्छ, अब त्यो सत्तामा बस्नको लागि यिनीहरू जे पनि गर्न तयार हुन्छ. जब यो समीकरण परिवर्तन हुँदै थियो त्यति बेला गृहमन्त्रीले भन्नुभयो, मैले जब नेपालमा घटेका काण्डहरूको फाइल खोल्नलाई सुरु गरेँ तब सरकारै ढल्यो. त्यहाँभन्दा पहिला के गर्दै हुनुहुन्थ्यो त म? उहाँ त गृहमन्त्री भर्खर त्यो सरकार ढल्ने बेलामा भए त होइन नि, सरकार बन्निसाथै भएको हो नि उहाँ. त्योभन्दा पहिला के गर्दै हुनुहुन्थ्यो? तर गृहमन्त्रीको त्यो भाष्यले त त्यो त हेर्नुहोस् तपाईँको त्यो श्रीमती पहिला गइसकेपछि चाहिँ मलाई पहिल्यै त्यो श्रीमती अर्कासँग सल्किया थिए भन्ने थाहा थियो भने जस्तै हो रमजीको पद उस्केपछि. तर गृहमन्त्री हुने बित्तिकै फाइल खोल्न सुरु गरेको थिएँ भने 10 दिन पनि सरकार टिक्दैन भने? शरणार्थी काण्डको फाइल त पहिल्यै खोलेको थिएन र, आर्जुमा गएपछि चुप्पो लागेर बसे होइन गृहमन्त्रीजी? शरणार्थीको फाइल त भर्खर खोल्या होइन नि त, पहिल्यै खोलिसकेको थियो त. कोही त आर्जुलाई पक्राउ गरे पहिल्यै गर्नु पर्दैन? एक रातका लागि मात्र, 24 घन्टाको लागि मात्र आर्जुलाई पक्राउ गरेर लगेर बयान लिएको भए अहिले यो दिनै आउँदैन थियो नि. अब त्यो गएको मु त्यो होइन आँसु झारेर त केही पनि हुँदैन कि. उहाँको रुवाई भनेको त्यो पद खुस्किएपछि जनतालाई यसो अब के भन्ने भन्ने बाटो हो. त्यो गर्न सकायो भने त गृहमन्त्री हिरो सक्नु पर्थ्यो नि त. किन आर्जु नेपाली नागरिक होइन, आर्जु को हो? उहाँले नगरेको होइन, गल्ती गरे होइन उहाँले? तर आर्जु देउबा नेपालको सबैभन्दा शक्तिशाली व्यक्तिको श्रीमती हो. त्यो भन्न मिल्दैन नि. उहाँले भन्नुभएको छ नि, म 5 पटक प्रधानमन्त्री भएको नेपालको शक्तिशाली व्यक्तिको श्रीमती हुँ भनेको त आर्जु देउबाले भन्नुभएको छ. खुल्या भन्नु, उहाँले भन्नुभएको त्यो उहाँको भाष्य हो होइन. त्यो त लागू भइरहेको यो देशमा हेर्नुहोस्, यो देशमा कानुनै दुईवटा चाहिन्छ जस्तो गरेका छन् नेताहरूले. तर समय आउँछ नि त, त्यो जिस्क्याएर फाइल खोल्छु भन्ने जस्ता सधैँ आउँ हुँदैन नि. ठ्याक्कै फाइल खोल्ने मान्छे आउँछ कि कोही, त्यो दिनमा हो यिनीहरू भागा भाग हुने त. त्यो दिनमा हो यिनीहरूको दशाग्रह सुरु हुने. अहिले त यिनीहरूको दशाग्रह ठिकै छ. जुन दिन साँच्चै फाइल खोल्ने मान्छे उभिँदाखेरि इभन गृहमन्त्रीज्यूले पनि यो कुरो बुझ्नुपर्छ. उहाँ त त्यो भनेर उम्किनु भयो, अनि गिरीबन्धुको त उहाँले नै ठोकेर जानुभयो त साइन होइन र, विधेयक पारित गर्नुभयो त. अनि भोलि आउँदाखेरि गिरीबन्धुको फाइल फेरि खुल्दैन अब, सधैँलाई बन्द हुन्छ जस्तो लाग्छ? त्यो त हुँदैन नि. अपराध गरेका त पहिला पनि भएको थियो नि त, बालवाटार सिद्धिएको भन्ने थियो सुरुमा गर्दाखेरि त यिनीहरूलाई फर्क्यो नि त होइन. समय आएपछि फर्किँदो रहेछ. र यस्ता ठुल्ठुला घोटालाहरू चाहिँ यी चाहिँ सांसदबाट मेट्यौँ भन्दा कहिले पनि इरेज हुँदैन. हेर्नुहोस् जनताको त्यो मध्येबाट कोही जब नेतृत्वमा आउँछ उसले त त्यहीँ रहेर चेप्ट्याइदिने हो, यिनीहरूलाई खसी पारिदिने हो नि. गृहमन्त्रीजी त खसी परिसक्नु भयो, अब चेप्न मात्र बाँकी हो उहाँलाई. उहाँले गृहबन्धुकोमा किन हस्तक्षेप गर्नुभयो त्यो विधेयकमा? त्यो प्रश्न चिन्ह रहेन अब. प्रतिपक्षमा उहाँ त हाम्रो मित्र, स्वतन्त्रहरूको अभियानबाट उदाउनु भएको नेतृत्व होइन र, निश्चय पनि युवा नेतृत्व भनेर स्वतन्त्रहरूबाट हामीबाटै जानुभएको साथी होइन. जनताले उहाँले गरेको यो गल्ती, यो अपराध हो, अक्षम्य अपराध. कोही मान्छे यो देशमा खेती गर्छु भन्दा जमिन नपाएर बसिराखेको अवस्था छ. कोही मान्छे घर नपाएर कहाँ बस्ने भनेर घर खोजेर बसिराखेको छ. त्यस्तो अवस्थामा काठमाडौँको मुटुमा लगेर शरण के अरे सुकुम्बासी राखिदिने यिनीहरू, उहाँले चुपचाप हटाउन सहयोग नगर्ने, काठमाडौँको मुटुमा सुकुम् म गएर भोलि बसाउँदा टुँडी खेलमा मलाई दिने मिल्छ? मैले ल्याएर राखेँ भने के गर्ने त अब? भोलि कुनै त्यस्तै अपराधिक गिरोहरूले त अब टुँडी खेल पनि कब्जा गर्न मिल्यो नि त. राख्ने अनि गिरीबन्धु जस्तो धनाट्यहरूले लुटेको ठाउँ उनीहरूलाई जग्गा पास गरिदिने, विधेयक पास गरेर अब भोलि अरू पनि आउँछन् यही उसमा टेकेर, यो विधेयकमा टेकेर अरू सबै अब जग्गा लिन आउने हो. हेर्नुहोस् अब भिरगुटी मण्डप पनि चिप्लिन्छ. यस्तो थुप्रै घटना हुन्छन् हेर्नुहोस्, यो बन्दी छुटका जग्गाहरू बेच्न मिल्ने गरी सबै मिल्ने भयो. यसको अर्थ त सबै हातमा गयो. यो हो त्यो विधेयक पास गरिसकेपछि यसले के देखाउँछ भन्दा सबैजना यहाँ मिलेर लुटेका छन्. अब सायद उहाँको हातमा नि केही भाग लाग्यो होला नि त, अंश खोज्नु भयो होला उहाँले, नत्र किन पास त्यो सहमति गर्नुभयो त. तर यति बेला चर्चा छ एचबी सर, रवि लामिछाने पनि युवा पुस्ताका निकै चतुर खेलाडी हुन् र चतुर राजनीतिज्ञ बनिसकेका छन्, 30 दिन समय छ गृहमन्त्रीको, यसले धेरै उथलपुथल ल्याउन सक्छन् प्रचण्डसँग मिलेर भनेर चर्चा गर्दैन. केही गर्दैन रविजीले, केही गर्नुहुन्न, ढुक्क हुनुहोस्.
माखको एउटा झिङ्गो पनि मार्नुहुन्न उहाँले, गर्ने ठाउँ पाथे नि दुईचोटि भने होइन, पहिलोचोटि जानुभयो के गर्नु, म सबैभन्दा पहिला निर्मलाको हत्यारा पक्राउ गर्छु भन्नुभयो, त्यो काण्डमा त एउटा जिरो अपग्रेड केही छ भन्नुभएको हो नि, पहिलोचोटि गृहमन्त्रीको शपथ लिँदा उहाँले के भन्नुभएको थियो, म निर्मला हत्याकाण्डको दोषीलाई कारवाही गराउँछु भन्नुभएको थियो पहिलो उहाँको फाइल। योचोटि पनि उहाँले शपथ दिँदै गर्दाखेरि यो पटक म चेकलिस्ट सहित आएको छु भन्नुभएको थियो, चेकलिस्ट खोइ उहाँले बल्ला लिनुभयो, सिरो एलाई लगेर दुई दिन थुन्नुभयो, हस्पिटललाई ल्याउनु भयो, घुमाइदिनु भयो यसो हेलिकप्टरमा, कता कता गाडीमा घुमाउनु पऱ्यो उहाँले, अरू त खोइ त हात लागु सुन्ने छ, चेकलिस्ट कता हरायो, चेकलिस्ट त हरायो उहाँको, चेकलिस्ट धेरै पहिले छैन, चेकलिस्ट कहाँ हुन्छ, उहाँ राजनीतिमा आउँदै त्यो भिजन लिएर आउनु, चेकलिस्ट केही पनि छैन, उहाँले भन्नुभयो त संसदमै उभिएर भन्नु भने केही फाइलै रहन्छन्, बनाउन लाउनु पनि रात रात पुलिस प्रशासन के को लागि त, फाइल हुँदैन, कुनै मान्छेलाई चोर भनिन्छ भने उहाँले गगन थापालाई त्यत्रो आरोप लाउनु भएको होइन संसदमै, 18 करोड यति करोड उति करोड होइन, उहाँहरूको त दोहोरी नै चल्यो, म राजनीतिबाटै सन्या लिन्छु के भन्दै राज्यको सूचना बेच्ने, संसदमा बोल्नु भएको होइन, अनि गृहमन्त्रीले राज्यको सूचना बेच्ने मान्छेलाई छोडिदिने, भोलि उस्तै पर्नु भएन, लुरुक्क परेर त्यो रुजेको बिरालो जसरी काङ्ग्रेसको सरकारमा जानुहुन्छ हेर्दै जानु नि रविन्द्र, यही हालतले हो भने उहाँ त बारम्बार जोसँग पनि लम्पसार भइदिने युवा मान्छे, एउटा सपना देशलाई देखेर आउनु भएको हो होइन, उहाँले जोसँग पनि गएर सुत दिने एउटा इमान भन्ने हुँदैन, राजनीति थोरै त इथिक्स हुन्छ नि, हो राजनीतिमा साम दाम दण्डभेद लागू हुन्छ, तर त्यसको अर्थ यो होइन कि अर्को के पनि भन्दा राजनीतिमा कोही पनि दीर्घकालीन शत्रु पनि हुँदैन मित्र पनि हुँदैन, तर त्यसको अर्थ जोसँग पनि मिल्दिने भन्ने त हुन्न नि त, कोसँग मिल्ने कोसँग नमिल्ने कहाँनिर आफूले काम गर्न सकिन्छ त्यहाँ गर्ने हो नि त, उहाँले के खाने गिर्यो, कृषि मन्त्रालय लिनु पर्दैन, कृषकको हालत के छ हेर्नु त देशमा, देशको अर्थतन्त्र यस्तो ढामाडोल छ, अर्थ मन्त्रालय लिनु पर्दैन, अर्थतन्त्र सुधार्नतिर लाग्नु पर्दैन, उहाँले भन्नुभएको होइन केही समय अगाडि अब पार्टी खोलेपछि हामी के अरे विदेशबाट आउनेलाई चाहिँ विदेशमा गएर ल्याएर आउँछौँ भन्नुभयो होइन, खोइ त खोइ त भित्तामा पोस्टर त उहाँले गृह मन्त्रालयमा आफ्नो टाँस्नु भयो त्यति हो केही समय, त्यही भएर काम चाहिँ माखो बाँध्नु भएको छैन, म चाहिँ एकदम असन्तुष्ट, यसै बिचमा एक किसिमले रासपा पार्टीभित्र एक किसिमको ठुलो तरङ्ग पैदा भयो, रासपाका महामन्त्री एउटा चाहिँ प्रतिवेदन सार्वजनिक गर्नुभयो, त्यो प्रतिवेदनमा धेरै कुराहरू समावेश भए, त्यसको प्रतिवेदनको जस्ताको तस्तै त जनताले हेर्न पाएका छैनन्, तर त्यसभित्रका जिस्ट कुराहरू बाहिर आए र त्यो प्रतिवेदन ल्याउने महामन्त्रीलाई कारवाही गर्नेसम्मको अवस्था भयो, यो निलम्बन नै गर्नुभयो कारवाही भयो, यो सबै प्रकरणलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ, अब एउटा चाहिँ रासपाभित्र ट्रान्सपेरेन्सी खोजिएको देखेँ मैले, त्यसलाई पहिलो कुरा ट्रान्सपेरेन्सी पब्लिक गरौँ, हाम्रो मिटिङलाई लाइभ गरौँ, हामीले ल्याएको प्रतिवेदन बाहिर गएर एक्सपोज गरौँ भन्ने कुरो हो, अनि उहाँलाई कारवाही गर्नुले चाहिँ के देखिन्छ भन्दा मुकुलजीलाई कारवाही गरेको कतै कन्सपिरेसी पनि हुनसक्छ, हेर्नुहोस् रासोपा अब सरकार गिर्दैछ, जनताले सबैले खैरो खनाएर रविजीलाई गाली गर्ने, त्योभन्दा पहिले पार्टीको एकजनाले गाली गरिदिउँ, सक्यो जनताले बरु कि त उसैलाई गाली गर्छन् कि त्यो ठिक भनिदिन्छन्, ठिक भने उही पात्र बलियो भयो आफ्नै पार्टीभित्रको एउटा पात्र, अब होइन बेठिक भनेदेखि त्यो पात्र नभए नि पार्टीलाई फाइदा भयो, त्यो हुन्छ भनेर अभ्यास गरिएको षड्यन्त्र पनि हुनसक्छ, यदि त्यो होइन भने, किनकि मुकुलजीले त अलि अगाडि नै प्रतिवेदन तयार गर्नुभएको थियो नि त, ठ्याक्कै यही सरकार ढल्छ भनेपछि प्रतिवेदन तयार गरिएको होइन, हेर्नुहोस् है यस्ता षड्यन्त्रहरू धेरै हुन्छन् राजनीतिमा, र तपाईँले अघि भन्नु नै भइसक्यो रविजी चला खेलाडी हो चतुर, केपिजीको सँग छ नि त, उहाँको सँग त केपिजीसँग त चतुर त महाचतुरै हो, तर मुकुलजीले जुन ल्याउनु भयो जुन एउटा प्रतिवेदन आएको छ एक्सपोज गर्नुभएको छैन उहाँले अझै, जिस्ट पाइदियो जनता के चाहन्छन्, हिजो पार्टी खोल्दा हामीले प्रदेश खारेज गर्ने भनेका थियौँ भन्ने लगायतका कुराहरू आएका छन्, अहिले पार्टीको हकिकत के छ, अहिले पार्टीको त्यो त स्वाभाविक हो, रविजीको पार्टी होइन नि त, उहाँले त त्यही मेन कुरो त्यही आयो, तर बुझाइ जनताको बुझाइ त राष्ट्रपा भनेको व्यक्ति पार्टी हुँदैन, व्यक्ति पार्टी हुँदैन, कहिले पनि हुँदैन, त्यस्तो गर्यो भने गलत हुन्छ देशलाई मात्र होइन पार्टीलाई पनि देशलाई पनि जनतालाई पनि असर गर्छ, त्यो तर हिजो महामन्त्रीको मुख बन्द गरिदिँदा राष्ट्रपा भनेकै रवि लामी छाने भन्ने कुरा स्पष्ट भयो कि भयो, त्यसले चाहिँ एक किसिमले त्यो हास्य पैदा गरियो राष्ट्रपाभित्र, र त्यो एकदम लज्जास्पद हो, लज्जास्पद पनि महालज्जास्पद, नाम स्वतन्त्र नामको बेइज्जती हो यो त, लोकतान्त्रिकमा बरु होला कहिले काहीँ
तर स्वतन्त्र शब्द प्रयोग गरिएको पार्टीमा महामन्त्री जस्तो पद को व्यक्तिले प्रतिवेदन सार्वजनिक गरौँ जनतालाई भन्दाखेरि त्यहाँ टेप लगाउनु पर्ने अवस्था आउँछ, पब्लिक नगरौँ भन्ने अवस्था आउँछ भनी त्यो त स्वतन्त्र नाम हटाइदियो हुन्छ उहाँहरूले। पार्टी एउटा प्राथमिक पार्टीभित्र सङ्गठनसँग सबैभन्दा नजिक रहेको व्यक्ति कोही हुन्छ भने त्यो महामन्त्री हुन्छ भनेर पनि महामन्त्री नै हुन्छ, महामन्त्री नै हो नि त, सभापतिपछि महामन्त्रीकै भूमिका हुन्छ त्यहाँ हेर्नुहोस्। तर हुन त अब एउटा कुरो के पनि देख्यो भन्दा काङ्ग्रेस लगायतका पार्टीहरूमा 20-25 वर्षदेखि राजनीति गरेर बल्ल बल्ल महामन्त्री भएकाहरूमा नि हिम्मत चाहिँ यतिको थिएन थिएन नि त, अहिलेसम्म सभापतिले गलत गर्यो भनेर बोल्न सक्ने त हैसियत थिएन उनीहरूमा, त्यसरी प्रतिवेदन लाने उनीहरूले कहिले पनि गरेन, एउटा राजसभामा त्यो चाहिँ देखियो, तर त्यो ल्याउने साथै घरलाई उसलाई होइन अब छिनालिदिने, उसलाई निलम्बन गरिदिने, उसलाई कारवाही गर्नेतिर जाँदाखेरि चाहिँ के हुन्छ भन्दा रविजीले पार्टीभित्रबाट एउटा तानासाह कोन चाहिँ अभ्यास गर्न सुरु गर्नुभएको हो कि भन्ने देखियो, र उहाँको पार्टीको नामले पनि त्यो दिँदैन नि, स्वतन्त्र पार्टी भन्नुभएको छ के अरे। तर त्यो जुन मुकुल ढकालले प्रतिवेदन सार्वजनिक गर्नुभयो, जुन जिस्ट बाहिरियो, त्यसलाई आधार मान्दा चाहिँ जनताले मुकुल ढकाललाई सलाम गरेका छन्। अब यहाँ सलाम मुकुल ढकाललाई, रवि लामी छानेलाई, कसलाई भन्ने कुरो हुन्न, मैले अघि नै पनि भनिसकेँ हेर्नुहोस्, मुकुल ढकालले ल्याएको जुन प्रतिवेदन छ त्यो जनताको म्यान्डेट हो, प्रतिवेदन भने जनतामा गरेर ल्याउनु भएको होला, 38 जिल्लामा जानु भएको छ, 30 त्यहाँ गएर पार्टीले नै पठाएको, बढी कार्यकर्तासँग संरक्षण गर्नु भएको छ पार्टी, रासोपा त फेलियर भइसकेन र दोस्रो पहिलो संविधान सभापछि दोस्रोमा माओवादीको जस्तो आएको थियो त्यस्तै भइसक्यो नि रासोपाको हालत त, किन भयो म भन्छु, साँच्चै मुख्यमन्त्रीले भने जस्तै विवेकशील साझा दुई नै हुने अवस्था हो त, विवेकशील साझा त बरु उनीहरू उदाउनै नपाए सुस्ताए, उनीहरू उदाउनै नपाए सुस्ताएको कुरा हो त्यसलाई कम्पेयर गर्ने कुरो भने, तर उहाँहरू चाहिँ माओवादी अहिलेको हालत हेर्नुहोस्, आजभन्दा 20 वर्ष अगाडिको उहाँहरूको अवस्था हेर्नु हो, फरक छ नि, फरक छ, तपाईँले 67 सालको चुनाव जति बेला बहुमत हो नि त, त्यति बेला 181 सिट प्रत्यक्षमा र 100 सिट समानुपातिक गरेर 221 सिट जितेको माओवादी अहिले 32 सिट 32 सिटमा छ, अनि रासोबाको यो 20 सिट 5 वर्षपछि कता जाला होइन, इलाममा उहाँहरूको हालत जनताले दिएको मत जनताको मतको कदर गर्नु पर्दैन, अन्त जानै पर्दैन कि महामन्त्रीमा किन पुग्ने, इलाममा जनताले दिएको मत एउटा स्वतन्त्र उभिएको व्यक्तिभन्दा रासोबाको कम छ, त्यसमा त दुईमा छैन, त्यो त जनताले दिएको मेन भोट हो, अर्थ के हो रासोबा एउटा व्यक्तिभन्दा कमजोर भइसक्यो नि त, इलाम भनेको त्यस्तो ठाउँ साक्षरताका हिसाबले 7 नम्बरमा छ, अर्को मलाई जहाँसम्म लाग्छ त्यहाँ हत्तपत्त भोज खाएकै भएर भोट हाल्नुपर्ने अवस्थाको जनता छैन, किनकि त्यहाँ चिया खेती लगायतका कुराहरू छन्, आर्थिक उपार्जन राम्रै छ, चिज उत्पादनदेखि लिएर हो त्यहाँ चाहिँ छुर्पी उत्पादनदेखि लिएर चिया उत्पादन कफी उत्पादनमा राम्रो ठाउँ हो, अलैँची उत्पादनमा पनि प्रख्यात हो इलाम जिल्ला, त्यहाँका जनताहरूले दिएको मत चाहिँ हत्तपत्त खरिद बिक्रीको मत हो भन्ने हुँदैन, रासोपामा त्यहाँनिर त्यही भोटले पनि देखाउँछ रासोपामा केही कमजोरी छ भन्ने कुरो, र अब यही मार्गमा जाँदा चाहिँ रासोपा टुक्रिन सक्छ, त्यो हुनसक्छ, अब फेरि अर्को कुरा राजनीति हो हेर्नुहोस्, यहाँ लोग्ने स्वास्नी पनि फुटेका देखिएको छ हाम्रो देशमा त पदको लागि होइन, अब राष्ट्रपालमा नहोला भन्न चाहिँ सकिन्न, र तानासाहपन त अब फेरि सबैले स्वीकार छन् भन्ने पनि हुँदैन नि त, त्यो गर्नुभएको हो रहेछ भनेदेखि त अब पार्टीभित्रैबाट त्यो कन्सपिरेसी देखाउँ, जनताले हामीलाई सरकारमा गएकोमा गाली सरकार ढलेसी नगरून्, मुकुललाई बरु हिरो बनाऊ, तर हामी पार्टी चाहिँ जोगाउँ भनेर योजना बनाइएको रहेछ यो प्रतिवेदनको नाममा भनेदेखि चाहिँ फरक पर्दैन, केही हुँदैन, नत्र भनेदेखि चाहिँ अवश्य यसले असर त गर्छ राष्ट्रपालाई, र यो असर चाहिँ पछिल्लो उदाउँदा शक्तिहरूको लागि ठुलो, अब कि त राम्रो आउनलाई एउटा बाटो खुल्ला पनि हो, हो त्यहाँभित्र गलत भइराखेको छ भने त नयाँ आउनलाई त बाटो खुल्यो अवश्य, र होइन सही भइरहेको छ भने नयाँहरू सहित समेटेर सबै समेटेर लानलाई सहज हुन्छ, यसले एउटा मार्ग प्रशस्त चाहिँ गर्छ। प्रतिवेदनमा भनिएको छ दुईजना अहिलेका जनताले रुचाएका दुईजना व्यक्तिहरू अघि लामी छानेका बाल्य शाह कहीँ कतै कतै मिल्ने सम्भावना भविष्यको कुनै कालखण्डमा तपाईँ देख्नुहुन्छ? यस्तो अब राजनीतिमा मिल्ने सम्भावनै नहुने त भन्ने हुँदैन, हामी त पहिले पनि मिलेर जानुहोस् भनेको हो, हेर्नुहोस् संसदको चुनावमा अगाडि पनि अझ धेरै मिलेको भयो, 20 सिट होइन त्योभन्दा धेरै सिटहरू पनि आउन सक्थे,
होइन राजनीतिक रूपमा धेरै ठुलो उथल पुथल हुन सक्थ्यो, त्यो भएन, साथीहरूले त्यो गर्नु भएन, हाम्रो कुरै सुन्नु भएन। तर अब पनि यस्तै एकरो जाँदा चाहिँ नमिल्ने मिल्दै मिल्न सम्भाव्यता पनि छैन। अर्को हतार हतार काठमाडौँ महानगर जस्तो उसको मेयर भइसकेको बालेन शाहलाई हतार हतार राष्ट्रसभामा गएर व्यक्तिको पार्टी जस्तो देखिएको छ नि त, स्वतन्त्र पार्टीमा जान बालेनलाई आपत्ति नहोला, किन स्वतन्त्र भन्ने शब्दलाई उहाँले भरपूर सदुपयोग गर्नुभएको, त्यसबाट त्यसले जनतालाई आकर्षित पनि गर्नुभएको बालेनजीले। स्वतन्त्र पार्टीमा जान उहाँलाई आपत्ति नहोला, तर रविजीको पार्टीमा जान त आपत्ति भइ नै हाल्छ नि। व्यक्तिको पार्टीमा त कोही व्यक्ति किन जान्छ त नि, आफ्नो स्वाभिमान भएको मान्छे त जाँदैन नि, जान्छ र जाँदैन नि, सबै जान्छन् भन्ने हुन्न नि त, सबै लम्पसार बादकै पक्षमा हुन्छन् भन्ने हुँदैन कि। तर एक किसिमको जनताको माहौल त अहिले बालेन्स जनता चाहन्छ पनि छ, बालेन्स आसँग धेरै आशा गरेका छन्, भिजन लिएर आएको मान्छेहरू देशमा काम गरेर देखाइरहेको मान्छे देश विदेशमा होइन उसलाई देखेर मान्छेले आशा देखिरहेका छन् भनेदेखि जनताको आशा त बालेन्स शाहमा पनि छ डेफिनेटली। रवि लामिछानेमा पनि भएकै हुनाले भोट हालेका हुन् हेर्नुहोस् है, तर मुखमा पार्टी खोलेर आउनुभएको र अब पाँच वर्ष देखिसकेपछि उहाँ दुईचोटि गृह मन्त्रालय पड्काइसक्नु भयो हो नि त, गृहमन्त्री बनेर दुईचोटि उहाँ त सरकारमा गइसक्नु भयो, तर देखिने तर उहाँले ठ्याक्कै गर्नुभएको काम त त्यस्तो उल्लेख्य छैन। त्यो त्यसले असर गर्छ राजनीतिक करियरमा चाहिँ, कि त काम देखाउन सक्नुपर्छ। अब अबको मान्छेहरू चाहिँ गफ लाएर ठुलो चिज च्याएर होइन, महामन्त्रीले अस्ति कता भनेको नि सुने मैले मुकुलजीले, पहिला उहाँ पत्रकार हुँदा राजनीतिज्ञ खराब, अहिले राजनीतिज्ञ हुँदा पत्रकार खराब भन्दै हिँड्नु भएको अन्त प्रतिपक्ष त्यो त्यो चाहिँ पहिला गगनजीले गर्नुहुन्थ्यो, अहिले चाहिँ दुईजना पनि जुटे, रवि र गगन पनि जुटे। पहिला गगनले अरूलाई गाली गर्ने बानी थियो, अहिले दुइटै गाली गर्ने गर्ने भएको हुनाले दुइटै जुटे पनि होइन, राजनीतिबाट सन्यास लिन्छु लिन्छु भन्दै हिँडिरहेको थियो दुईजना एकचोटि त, अनि त्यो त गफै हो यिनीहरू दुइटैको, तर जुदे त्यस्तो भएको हुनाले अब सुध्रिनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने गल्ती कमजोरीलाई सुधार्न सकिएन भने, जनताको मत बुझिएन भने, जनताले चाहेको अपेक्षा एक्सपेक्टेसनलाई ध्यान दिन सकिएन भने चाहिँ त्यसले असर गर्छ। त्यसले के गर्छ भन्दा कोल्याप्स गर्दिन, राजनीतिमा त एनी टाइम कस्ता कस्ता भेटरान पोलिटिसियनहरूले पनि हारेका इतिहास छन् हेर्नु, राम्रै मान्छेले पनि हारेका इतिहास छन् नि, त्यो भएर अहिले भर्खर उदाका यी साथीहरू हार्नलाई त ठुलो कुरै हुन्न। नेपालमै पनि निकै ठुला राजनीतिज्ञले चुनाव हारेको इतिहास, फेरि इमान्दार मान्छेलाई हार्नसँग डर हुँदैन कि चुनावमा चाहिँ, इमान्दार मान्छेलाई हार्दा के हुन्छ भन्दा मलाई जनताले हराइदियो उनीहरूको कुरा हो, मलाई चिन्न सकेनन् भन्छ। तर जो मान्छेमा त्यो सत्तामोह बढी हुन्छ, लालचीहरू बढी हुन्छन्, दलाली पनि बढी, यिनीहरूलाई चाहिँ बडो पीडा हुन्छ, यिनीहरू त आत्महत्या गर्छन्। त्यो भएर म के भन्छु, तपाईँहरू साँच्चै जीवित रहन चाहनुहुन्छ भने कृपया सुध्रिनुहोस्, जनता के चाहन्छन् बुझ्नुहोस्, जनताको घरमा जानुहोस्, दैलोमा जानुहोस्, सडकमा आएर सुन्नुहोस् जनतालाई। तपाईँहरू भगवान् होइन के, तपाईँको दुई चारजना वरिपरिकाले भनेको घरमा राजनीति गर्ने सामान्य सेवक हो नि, त्यो भएर सेवकको रूपमा आएर हेर्नु न, सुन्नु न जनतालाई, सुन्नुहोस् जनताको सोच के छ, एयरपोर्टमा लाग्ने लाइनलाई एकदिन सुन्नुहोस्, तिनीहरूको आँसु एकदिन हेर्नुहोस्, अहिले खेतमा धान रोप्दै गर्दा मल नपाएका कृषकहरूलाई सुन्नुहोस्। एउटा 60 वर्ष पुगेको वृद्ध बुवा आफ्नो 16 वर्षको छोरोलाई झोला बोकेर एयरपोर्टमा ल्याएर आँसुसरी बिदा गर्छ, सबै बच्चा टुरा भएको छैन यो देशमा, सबै बच्चा टुरा बनाएको छैन राजनीतिले भन्नुहोस् त। एउटा मरेको रासले छोरो कुरेर 3 दिन बस्नुपर्ने अवस्था नेपालमा छ, त्यो अवस्था छ, त्यो त्यो त सोच्नु पर्यो नि राजनीति गर्ने, त्यहाँ ध्यान दिने होइन र तपाईँ यजु सर अन्तिममा छौँ हामी, अन्तिममा अब बन्न लागेको नयाँ समीकरण जुन केपी ओलीको नेतृत्वमा बन्छ भनेर भनिएको छ, त्यो समीकरणले जनताको पक्षमा काम गर्ने तपाईँ देख्नुहुन्छ कि? जनताको पक्षमा त गर्दैन, कार्यकर्ताको पक्षमा चाहिँ गर्छन् है यिनीहरूले, डेफिनेटली लेखेर राख्नुहोस्, यिनीहरूका फेरि दुई चार दलाल झुन्डहरू ठेकेदार झुन्डहरू यिनीहरूको पक्षमा बहुत काम हुन्छ, अब मजाले काम हुन्छ, नयाँ योजना ल्याउँछन् यिनीहरूले, टावर बनाए जस्तै आसेपासे मोटाउँछन् यिनीहरू, यिनीहरूको आसेपासे कार्यकर्ताहरूका लागि यिनीहरूले राम्रै गरी काम गर्छन्, अरू केही पनि गर्दैनन्। जनताको लागि गर्नको लागि खोइ त योजना, जनताको लागि साँच्चै काम गर्न चाहन्थ्यो भने त बजेट ल्याउनुभन्दा अगाडि नै नयाँ बनाएर गरिहाल्थे नि यिनीहरू, नयाँ ल्याउँ हामी नयाँ गर्छौँ भन्ने गरेन पुरै नै यिनीहरू। एक किसिमले त दुईवटा नेपालका ठुला दलहरू मिल्यो भनेको त यो त निकै ठुलो सहमति हो नि, यस्तो सहमति त त्यो यो त हुनै नहुने हो हेर्नुहोस्। पहिलो कुरो भनेको दोस्रो बहुमत, जुन दोस्रो शक्ति छ त्यो जहिले पनि जनताले के दिएको हो भन्दा प्रतिपक्षमा बस भनेर दिएको मत हो,
त्यसको मतलब एमाले अथवा काङ्ग्रेस एउटा प्रतिपक्षमा हुनै पर्छ, प्रतिपक्षमा हुनै पर्छ। अब दुईवटा ठुल्ठुला मिलेपछि बाँकी रहेका साना भुराभुरी, ती भुराभुरीलाई एक सिट दिन्छु भने दौडेर जानेछन् फेरि हेर्नुहोस्। अनि यसको अर्थ प्रतिपक्ष भइदिएन भने अहिलेको समस्या के छ भने, अब म तपाईँलाई यहाँ भने अन्तिम भन्नुभयो, युवाको नेपाली युवाको रगत त सुकिसक्यो, उनीहरूमा हिम्मतै छैन, मतलब सडक सुनसान छ, सडकबाट बोल्ने आवाजै छैन अहिले हेर्नुहोस्। दुई चारजना साथीहरू भएका पनि सुस्ताका छन्, तिनीहरू पनि कहिले कता पुग्छन् थाहा छैन हो। अब हाम्रा केही साथीहरू अभियन्ता भन्नुहुन्छ, दुर्गा प्रसाईजी लगायत, निकोलसजी लगायत, अरू कयौँ साथीहरू छन् अभियन्ता भन्नुहुन्छ, उहाँहरूलाई पनि राज्यको मुद्दा छ, खासै सरकार देखिँदैन, सरकार देखिन्थ्यो भनेदेखि केही समय चलाइएका अभियानहरूमा माएका मुद्दाहरू, कयौँ मुद्दाहरू पेन्डिङमा राखेर उहाँहरू चुपचाप बस्नुभएको देखिन्छ। अर्थात् सडक सुनसान छ, सडकमा कसैले पनि आवाज उठाउँदैन, असदनमा पनि प्रतिपक्ष नै छैन भनेदेखि त्यो त कहाँ लोकतन्त्र भयो त नि, कहाँ प्रजातन्त्र, कहाँ डेमोक्रेसी भयो त नि, त्यो त मिलेर खाने भइगयो त नि। त्यही भएर त्यो यो त एकदम गलत अभ्यास हो। बालेन शाहले लेखेको स्टाटस यो समय गिरी बन्दुक चियाको हो, काले काले मिलेर खाउ भने त्यो अहिलेको वर्तमान परिप्रेक्ष्यसँग चाहिँ एकदम सायद उहाँहरूलाई डर होला। अब एउटा कुरो चाहिँ पुरानो राजनीतिज्ञहरूलाई के हुन्छ, चौरासीमा अब उहाँहरूको नि चौरासी नै कट्छ हेर्नुहोस्, उमेरले नि चौरासी कट्ने हो, अर्को चौरासी चौरासी भन्दा भन्दा उहाँहरूको सातो पनि उडिसकेको छ, पण्डित भनेर पालेन साहब उहाँहरूको चाहिँ चौरासीमा साँच्चै उडाइन्छन् कि भन्ने डर पनि छ हो। त्यो डरले पनि अब भाले पालो खाउँ भनेर योजना बनाएको पनि हुनसक्छ, र यो पनि लामो समय टिक्दैन, लामो समय टिक्दैन। यो पनि सत्ता मोही हुन् दुईजनै होइन, देउवाको नेतृत्व र अब गगनजीले त कुन मुखले फेरि अब संसदमा बोल्नुहुन्छ, कुन मुखले पब्लिक तपाईँहरू जानु होला इन्टरभ्यू लिन फेस गर्नुहुन्छ थाहा छैन। अस्ति भर्खर बिचारामा बोलेको एक महिना नै भएन, काङ्ग्रेस चार वर्ष प्रतिपक्षमा बस्छ भनेको, मुकुल ढकालको जतिको मुटु गगन थापाको छैन, यो त परीक्षण पनि हो फेरि भन्नुभएको हो नि त हो। त्यो होइन कि त उहाँले अब के गर्ने हो, जनतासँग पुरै एपोलोजी गर्ने होला नि त, उहाँले क्षमा माग्ने होला, मिडियामा भन्नुभएको छ। अब तपाईँ जानुहोस् अन्तर्वार्ता लिन, उहाँलाई किन भने त्यो तपाईँ काङ्ग्रेस होइन कि भन्नु पऱ्यो, उहाँलाई सोध्नुहोस् तपाईँहरूले गएर। गगन थापाजीलाई चाहिँ यो प्रश्न हो, यो धर्म सङ्कटमा पर्नु भएको हुन त उहाँलाई यो सामान्य यति छिटो फेर बदलिदिनुहुन्छ, उहाँ प्रचण्डपछि छिटो छिटो बदलिदिन सक्ने गगन थापा हो, शब्दसँग खेल्न सक्नुहुन्छ, भलो मलाई पारिहाल्नुहुन्छ, छिट्टै पार्नुहुन्छ, तर उहाँको लागि पनि एउटा प्रश्न चिन्ह हो यो, हामीले क्वेसन गर्ने डेमोक्रेसीमा अवश्य डेमोक्रेसीमा यो प्रश्न चिन्ह गर्नुपर्छ। इथिक्स नभएको मान्छेले राजनीति गर्नु हुँदैन, थोरै त इथिक्स चाहियो। कुन चाहिँमा इथिक्स देखियो तपाईँ भनिदिनुहोस् त, नाम किटेर भन्न सक्ने त त्यस्तो देखिएन, अहिले सबै मिलेर पाले पालो खाउँ बाहेक अरू केही पनि छैन कि। हुन त जनताले नि पाले पालो खाऊ भन्दै भोट दिएको त हुन् नि, कसैलाई बहुमत देखाएन नि हेर्नु, पाले पालो खाऊ भन्दै त्यही उनीहरू पनि त्यही गरे कि, काले काले मिलेरै खाऊ हाले भने जस्तै गरेको त्यो छ। त्यो भएर लाज मर्नु सिचुएसन छ राजनीतिको। अब जनता थिलथिलो भएका छन्, सबैतिर क्षेत्र सुस्ताकै छ, युवा कुनै पनि हालतमा अब जसरी सकिन्छ ग्रिन कार्ड पिआर लिने पक्षमा छन्, युवाले भविष्य देखेका छैन, त्यो नदेख्नु पनि ढिलो चाँडो उहाँहरूलाई पनि घातक चाहिँ हुन्छ फेरि, त्यसले असर त सबैलाई गर्छ नि, तपाईँ हामीलाई पनि गर्छ, सबैलाई गर्छ कि। भागेर हुँदैन नि, मैदान छोडेर भाग्ने हो र गोर्खे भनेको त, गोर्खे भनेको त योद्धा हो। तर अघि चर्चा गर्न मैले चाहेको विषय संविधान परिवर्तनको एउटा एजेन्डामा सहमति भएको छ, नयाँ समीकरण जहाँ छ त्यहाँ चाहिँ संविधान परिवर्तनको एउटा एजेन्डामा पनि सहमति भएको छ। संविधान परिवर्तन गरेर चाहिँ देशको विकास सम्भव होला, विकासलाई त केही पनि परिवर्तन गर्नु पर्दैन हेर्नुहोस्, विकास गर्नलाई अर्थतन्त्र सुधार्ने हो, आर्थिक क्षेत्र व्यापार उद्योग हो, उत्पादन कृषि लगायतका क्षेत्रहरूमा ध्यान दिने हो, विकास गर्नलाई त्यो संविधान संशोधन केहीले पनि प्रभावै पार्दैन, यो गणतन्त्र लोकतन्त्र राजतन्त्र राणा शासन केहीले, विकास गर्नलाई मात्र विकासको भिजन लिएर आउनु पऱ्यो, आर्थिक क्षेत्र कसरी हुन्छ सुधार्नतिर लाग्नु पऱ्यो र विश्वलाई चाहिँ आशा देखाउन सक्नु पऱ्यो क्या। यदि तपाईँ यहाँ लगानी गर्नुहुन्छ भने विश्व भनेको यहीँभित्रको पनि हो फेरि, बाहिरको मात्र भनेको होइन, राजा महेन्द्रले यहीँ पञ्चायतकालकै संविधानमा टेकेर देशको विकास गरेका थिए भएको थियो त, त्यति बेलै भनेको सिंहदरबारमा यिनीहरू बसिरहन, अहिले पनि एउटा केही त बनाएन, देन बनाए भ्यू टावर बनाए, बुढो भएपछि केपी ओलीले यसो डाँडा बसेर हेर्न झापातिर बनाएन, रे त्यसलाई जेल बनाउनु, जेल बनाउँदै राम्रो गरौँ, अब त्यता ठुल्ठुला जेल बन्न थाल्यो भने त फेरि सबै अपराध गर्ला, ठुल्ठुलो महलमा बस्न पाइन्छ भनेर अपराधीहरूलाई त त्यस्तोमा लगाएर राख्ने होइन नि, कहाँ जेल बनाउँछु भने
उनीहरूलाई त लगेर पुरै यो देश पाहाडै पाहाडको देश हो, सुरुङ खन्ने ठाउँमा लगेर श्रम शिविरमा खान्नुपर्छ, सबलाई सर मल कारखाना खोलेर त्यहाँ लगेर मल उठाउन लाउनुपर्छ यिनीहरूलाई, पाहाडमा लगेर भएन यिनीहरूलाई त पुरै उसमा राखेर न काम गर्न लाउनुपर्छ, हलो जोत्न लाउनुपर्छ, त्यो पनि गोरु नारे जसरी नारे, ट्र्याक्टर दिने होइन, यिनीहरूलाई गोरु बनाउने हो, त्यो यिनीहरू त तल्लो स्तरका मान्छे हो, यिनीहरूले जनतालाई हेर्नुहोस् यति पीडा दिएका छन् नि, राजनीतिक चेतना नभएका राजनीतिकै नेपालमा भए, चेतना त अब नभएका पनि भन्न मिल्दैन, नत्र यिनीहरूले हामीलाई किन रुल गरिराखेर हेर्नुहोस्, चेतना भएका चतुर चेतना भएका, समस्या अलिकति जनतामा पनि भएको हो, उनीहरूको चतुरपनलाई जनताले नबुझेका हुन्, कल्पना जस्तो काठमाडौँमा उल्टाइयो नि स्थानीय निर्वाचनमा मात्र होइन संसदीय निर्वाचनमा नि उल्टाइदिएको हो नि, उनीहरूको एक्सपेक्टेसनभन्दा बाहिर गरिदियो जनताले, हो त्यो उल्टाइदिनुपर्छ क्या, यस्तो खराब मान्छे यस्तो भ्रष्ट मान्छे छ लुटेको छ यसले भनेर देख्दा देख्दै पनि जनताले कुन कुन उसले स्वाभिमानले होइन कुन आत्माले खुसी साथ भोट हाल्न सक्छन् कि जनताको हात काट्नु, तपाईँलाई के लाग्छ अस्सीको चुनाव पछाडिको जुन माहौल सिर्जना भएको छ अब चाहिँ जनताको चेतना अलिकति विकास भएको हो, अब चाहिँ साँच्चै देश विकास गर्ने नयाँ युवा चाहियो भन्ने किसिमले जनताले सोच्न थालेको हुन, अब जनता पनि म चाहिँ के भन्छु भने जनता भनेको भोट हाल्ने त अब 18 वर्ष माथि 80 वर्ष 90 वर्ष काले नै हाल्छन् हेर्नुहोस्, कतिपय बिचरा बाबा आमाहरूले कहाँ भोट हाले नि थाहा पाउँदैनन् हेर्नुहोस्, कार्यकर्ताले लगेर हालिदिन्छ आफ्नो पार्टी भन्ने हुन्छ, उसले बिचरा 2-4 पैसा खाएको हुन्छ नेताको, उसले लगेर हालिदिन्छ हो नर्मल्ली, तर म के भन्छु भने जो व्यक्ति अहिले नेपालमा अब अबको चुनावमा 18 वर्षदेखि नभनौँ 15 भनौँ राजनीतिक चेतना आइसकेको हुन्छ आठ 9 पढ्दै 16-17 वर्षदेखि माथिका युवाहरू देशमा हुन् या विदेशमा हुन् र जो 40-50 वर्ष मुनिका छन् उनीहरू नर्मल्ली केही हदसम्म पढ्न बुझ्न पनि सक्छन् र सोसियल मिडियामा पनि उनीहरूको पहुँच छ, उनीहरू संसारको जुन कुनामा भएन कि त आफैले भोट हाल्न माग्नु पऱ्यो, एक त रविजी यहाँ पनि फेल भयो विदेशबाट पनि भोट हाल्न दिन्छु भन्नुभएको थियो, उहाँलाई मतलबै छैन अहिले त्यो, अब के हुनुपर्छ भन्दा जहाँ छ जसले भोट हाल्न सक्छ उसलाई चाहिँ भोट चाहिँ सही ठाउँमा हाल्न लगाउनुपर्छ, बदल्न सक्नुपर्छ, अर्को चुनावको प्रचार प्रसार तरिका बदल्नुपर्छ, हेर्नुहोस् यी पुराना राजनीतिक दलहरूले हुल बटु लिएर 50 जना लगेर यिनीहरूले 5 करोड 10 करोड खर्च गर्ने, काङ्ग्रेसका महामन्त्री भइसकेका मान्छेहरूले पनि भनेका हुन् यो कुरो, मैले पहिला 1 करोड खर्च गरेको थिएँ अहिले 1 करोड खर्च गर्दैछु चुनावमा म सक्दिनँ भनेर भने सुन्नेको छ उनीहरूले भन्दाखेरि, ट्रेन्ड त बदलिएको छ नि अहिले त देशमा एक किसिमको माहौल सिर्जना गर्ने सोसल मिडिया भएका छन्, अवश्य तपाईँहरू जस्तै अभियन्ताहरू जसले जनतालाई सुसूचित गराइराख्नु भएको छ, जनताहरू पनि बिस्तारै त्यो बाटोमा तपाईँले देखाएको बाटोमा हिँडेका हुन् कि भन्ने भान त पछिल्लो समयदेखि भएको छ नि, त्यो हो तर टोले नेताहरू छन् हेर्नुहोस् यिनीहरूले गाउँ गाउँमा पालेका टोले नेताहरू छन्, ती टोले नेताहरूलाई चाहिँ हामीले गर्न सकेको छैनौँ अझै, तिनीहरूलाई जनताले किक आउट नगर्दासम्म जनताहरूको चाहिँ अझै पनि यो लेभलको समृद्धि चाहिन्छ, मेरा छोराछोरी देशमै बस्नुपर्छ भन्ने त्यो ब्रेनवास हुँदैन, विदेशी पठाउने ध्यानमा छन् नि त, अनि एजेन्ट उनीहरू नै हो फेरि नेताहरू हो, त्यही भएर त्यो सुधार्नलाई चाहिँ जनतामा केही हदसम्म चेन्ज भएको छ काठमाडौँले दिएको म्यान्डेटले हो, काठमाडौँ चितवन लगायतले दिएका यी जुन परिवर्तन धरान भनौँ यिनीहरूले नेपालमा यहाँ चेन्ज हुँदैछ भन्ने छ, अब अन्तका जनताले चाहिँ बुझ्ने बेला भयो अन्न खाने कि घाँस खाने भन्ने कुरो चाहिँ जनतामा हो, अब म चाहिँ ठाडो ठाडो भन्छु अन्न खाने जनताले परिवर्तनलाई भोट दिनुपर्छ अबको चुनावमा, बरु नपढेको होस् केही बिग्रिँदैन तर यस्ता लुच्चा लफङ्गालाई दिनु हुँदैन, अलिकति भिजन भएको होस् न जो स्वच्छ छविको होस्, जनतालाई पनि लागोस् कि भोलि मैले बोल्दा मेरो आवाज यसले बोल्छ भन्ने लागोस् उसलाई ल्याउनु पऱ्यो कि, जनताले एउटै नेतालाई 30-40 वर्ष टेस्ट गरिसके अझै कति टेस्ट अझै टेस्ट गर्छन् जनता त, अन्तिम पटक भन्दा 84 आउँछन् हेर्दै जानु न, केपी ओली पनि त्यही भनेर आउने हो 84, देउवा पनि त्यही भनेर आउने हो, प्रचण्डले त्यही भनेर मेरो अन्तिम पटकको चुनाव हो यसपछि म सन्यास लिन्छु भनेर आउँछन् यिनीहरू, र जनता फेरि पागल छन् जिदाइन्छन् त, यिनीहरूले यत्रो देश लुटिसके यिनीहरूलाई त अब अन्तिम पटक हो त यिनीहरूलाई अहिले जेल हाल्नु पर्ने लाग्दैन तपाईँलाई, यिनीहरूका काण्डहरू हेर्दाखेरि यिनीहरूको लुट हेर्दाखेरि, तर समस्या के छ भन्दा जनतामा पनि छ कि हामी पनि सुध्रिनुपर्छ कि हामी जनतामा समस्या हो, हामीले चेन्ज गर्ने हो, नेतालाई त हामीले बाइकट गर्न हामीले त किक आउट गर्न इजी छ त, चुनावमा भोट नहालिदिउँ न, देखिदेखि लुटेरालाई भोट हाल्ने लुटेरालाई साँचो दिने त्यसपछि नलुटेर के गर्छ त, त्यो भएर चेन्ज गर्नुपर्छ,
अहिले धेरै युवाहरू विदेश देश विदेशमा भएकाले सामाजिक सञ्जालहरू चलाउनुहुन्छ उहाँहरूको हातमा हो. उहाँहरूले चाहनु हो भने चुनावमा पुरै स्वतन्त्र हुन्छ यिनीहरू सबै. यिनीहरूको चुनावमा स्वतन्त्र हुने लगत्तै यिनीहरू हेर्नुहोस् यस्तो हारगुहार गर्न थाल्छन् कि किनकि यिनीहरूका काण्डहरू छन्. ती काण्डहरूबाट कमसेकम यिनीहरूलाई यति छ कि मर्दासम्म चाहिँ मलाई एकपल्ट चाहियो कि जम्मा एकपटक चाहियो कि यो 84 पटक मिठो जुरेको छ. 84 भनेको पुनर्जन्म पनि हो हाम्रो हिन्दू शास्त्र अनुसार. 84 वर्ष बाँचेपछि नयाँ जन्म लिने भनेर ढिकुटीबाट फुटाएर के उसबाट निकाल्ने सिस्टम छ. त्यस्तै यो 84 राजनीतिमा पनि पुनर्जन्म दिउँ न. नयाँ म्यान्डेट नयाँलाई हुन्छ भने हामी त्यो आशा गर्नै पर्छ नि. त्यो आशा गरौँ. समय छ त्यो हुन्छ. समय दिनुभयो, संवाद गर्नुभयो, मिठो कुराकानी भयो. धन्यवाद. धन्यवाद.